If you with it, drop it. Hello guys, welcome back to my new videos. We are back very soon, hey guys, and hope guys you are all fine. है अनि हामी चाहिँ यसपालि चाहिँ चारैनो भिडियो लिएर आइसकेको छौँ अनि यसपालि हाम्रो भिडियो छ है सेम लाइक प्रिभियस भिडियो। अहिले चाहिँ धेरै नै मेरो भिडियो चाहिँ अनबक्सिङ भइरहेछ तपाईहरुको लागि म नयाँ नयाँ प्रोडक्टहरु लिएर आएको छु। त्यही भएर यसपालि पनि छ हाम्रो अनबक्सिङ भिडियो अनि यसपालि चाहिँ हाम्रो प्रोडक्ट छ नयाँ प्रोडक्ट छ हाम्रो सोनीको एयरबड छ हाम्रो हैन। We have a new earbud from the Sony XB700 मोडलको हामीसँग earbud छ अनि हामी चाहिँ आज यसलाई अनबक्सिङ गर्दैछौँ गाइस। अनि यसको फ्युचरको बारे कुरा गर्नु पर्दा चाहिँ हामीसँग छ हैन 18 आवर्सको ब्याट्री ब्याकअप छ यसमा अनि यसमा छ 10 मिनेट्स चार्ज अनि 1 आवरसम्म चाहिँ सुन्नु मिल्छ है 10 मिनेट चार्जले। अनि यसको चाहिँ वाटर रेजिस्टेन्स पनि छ हाम्रो अनि यसमा छ हाम्रो एचडी भोइस है एचडी माइक पनि छ। एचडी माइक भएपछि अब कहिलेकाहीँ गीतहरू रेकर्ड गर्दा पनि बवाल आउला जस्तो लाग्छ। अनि यो चाहिँ हाम्रो टाइप सी चार्जर युज हुन्छ है टाइप सी युज हुन्छ यसमा चार्जिङ गर्दा। अनि यति नै हाम्रो फिचर्स यसको अब खोलिहालौँ यसलाई खोलेर हेरिहालौँ ल गाइस। अब चाहिँ म खोल्न जाँदैछु खोलेर हेरिहालौँ है कस्तो छ के छ क्वालिटीहरू सब हामी हेर्ने छौँ। साउन्ड क्वालिटी हैन कभर क्वालिटी एयरबड्स क्वालिटी सबै हेर्ने छौँ। अब यसलाई चाहिँ म खोल्न गइरहेको छु है गाइस खोलिहालौँ है ल गाइस। अब चाहिँ म खोल्न गइरहेको छु हाम्रो एयरबड्स हैन सोनीको खोलिहालौँ। ल गाइस हाम्रो एयरबड खोलिसकेको छ अनबक्सिङ भइसकेको छ। हेर्दा चाहिँ सही चिल्लो बबाल है बबाल देख्ने छ है देखिरहेछ। ओके गाइस पहिले हाम्रो एयरबडको केसलाई हेरिहालौँ है के कस्तो छ। दिस इज सोनी गाइस हैन। हाम्रो यसको ब्याक साइडमा छ इनपुट 5 भोल्ट आउटपुट 5 भोल्ट हैन। अनि हामीसँग छ मेड इन भियतनाम यो चाहिँ मेड इन भियतनाम रहेछ सोनीको है। अपन इट गाइज ओके यसको भित्र चाहिँ यस्तो रहेछ है। हामीसँग छ यसमा चाहिँ राइट लेफ्टको सिम्बल पनि रहेछ। माका दामी यो भइहाल्यो। अनि हामीसँग छ एयरबड्सहरू दुईटा दामी लाग्यो एयरबड्सहरू यही हो क्वालिटी। अनि हामीसँग बक्सभित्र छ हाम्रो चार्जिङ केबल टाइप सी को सोनीको। अनि हामीसँग छ एक्स्ट्रा इयर टिप्सहरू है यो चाहिँ एक्स्ट्रा छ ठुलोदेखि सानोसम्म हैन जुनै पनि युज गर्दा पनि हुन्छ। अनि हामीसँग अर्को एउटा बक्सभित्र अरू पनि सामानहरू बाँकी छ। बक्सभित्र के छ हेरि हालौँ है। बक्समा छ हाम्रो कारहरू है के कारहरू हो दिस इज द म्यानुअल कार है हाउ टु युज वेन टु युज सबै छ है। दुवै सेम कारहरू रहेछ के पर्दो रहेछ। ल गाइस हाम्रो अनबक्सिङ चाहिँ भइसकेको छ। अब हामी चाहिँ हाम्रो एयरबडलाई कनेक्ट गरेर हेर्नेछौँ साउन्ड क्वालिटी हेर्नेछौँ है। म चाहिँ साउन्ड गीत बजाएर सुन्छु हाउ आई फिल तपाईँले म एक्सप्रेस गर्छु हैन तपाईँले म भन्छु। सो लेट्स कनेक्ट द ब्लुटुथ। ओके गाइस अब चाहिँ म ब्लुटुथ कनेक्ट गरिहाल्छु हैन। ओके गाइस मेरो ब्लुटुथ कनेक्ट भइसकेको छ। सो लेट्स गो विथ वान सङ है युट्युबबाट एउटा गीत बजाइहालौँ। ओके ओके गाइस मैले चाहिँ गीत प्ले गरिसकेको छु है। ओके लेट्स हियर द भोइस लेट्स हियर द क्वालिटी।
यसको साउन्ड सराउन्डिङ चाहिँ दामी रहेछ है, एकदम बबाल रहेछ। साउन्ड क्वालिटी पनि बबाल छ। यसको साउन्डहरू सराउन्ड हुन्छ नि एकदम म्याचिङ, एकदम बबाल छ। क्ल्यारिटी चाहिँ एकदम बबाल छ होइन, साउन्ड क्ल्यारिटी चाहिँ बबाल हुँदैछ यसको। नर्मल गीतहरूको लागि चाहिँ प्योर बबाल क्लियर भोइसहरू सुनिरहेछ यसको लागि। त्यही भएर एउटा बेसवाला गीत पनि बजाइहालौँ है। बेसवाला गीतमा चाहिँ कस्तो साउन्ड आउँछ होला सो यसको सही हो। बेस पनि बबालै रहेछ यसको, बेस पनि मजाले कानको लागि बबाल दामी बेस दिने रहेछ यसले होइन। ओके गाइज, साउन्ड क्वालिटी पनि बबाल छ यसको, बेस पनि बबाल छ होइन। साउन्ड सराउन्डिङहरू पनि दामी रहेछ यसको। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो यसो कमेन्टमा लेखिदिनु होला। हाउ यु फिल, हाउ यु लाइक माई भिडियो होइन। यसरी नै म नयाँ भिडियोहरू ल्याउँदै गर्छु अनि ल्याउने गरिरहेको छु। गाइजहरूलाई कस्तो लाग्यो यसो सपोर्ट गरिदिनु होला, भनिदिनु होला होइन। सबले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, आफ्नो साथीभाइहरूले पनि सेयर गरिदिनु होला। यसरी नै म नयाँ भिडियो ल्याउने गर्दैछु अनि आजलाई चाहिँ म भिडियो यहीँ इन्डिङ गर्न गइरहेको छु। होप यु गाइज इन्जोय माई भिडियो एन्ड डोन्ट फर्गेट टु सेयर माई भिडियो गाइज। अनि आज यति नै भन्दै म मेरो भिडियो यहीँ इन्डिङ गर्छु। होप यु गाइज इन्जोय यर लाइफ, टेक केयर, पिस, सी यु नेक्स्ट भिडियो ब्रो।